मर्निङ एभ्रिवान। आज म तपाईहरुको लागि ट्रिगोनोमेट्रीकै केही समस्याहरू लिएर आएको छु र हिजो पनि केही ट्रिगोनोमेट्रीका समस्याहरू हामी सल्भ गरेकै हौं। आज फेरि त्यही युनिटसँग रिलेटेड त्यही विषयवस्तुसँग रिलेटेड केही समस्याहरू लिएर तपाईहरु समक्ष आएको छु र यहाँ चाहिँ म त्यो ट्रिगोनोमेट्रीसँग रिलेटेड केही समस्याहरू गर्न गइरहेको छु र मलाई विश्वास छ अझ गाह्रो भन्दा गाह्रो जुन समस्याहरू हुन्छ जुन ट्रिगोनोमेट्रिकल भ्यालुसँग रिलेटेड हुन्छ दैट्स प्रब्लम क्यान बी सल्भ इन इजी वे। अब हामी यहाँ के गर्न गइरहेको छु त केही क्वेशनहरु लेख्छु। जस्तै क्वेशन नम्बर 1 मा चाहिँ कस्तो छ त tan स्क्वायर पाई बाइ 3 cosec पाई बाइ 6 त्यसपछि छ tan पाई बाई 4 अपॉन हामीसँग छ sec स्क्वायर पाई बाई 4 sec पाई बाई 3 त्यसपछि छ हामीसँग sin पाई बाई 6 त्यसपछि छ sin स्क्वायर पाई बाई 2। हामीले पहिला नै थाहा छ जे पाई को भ्यालु कति हुँदो रहेछ त 180 डिग्री। पाई रेडियन को भ्यालु 180 डिग्री। त्यहाँ चाहिँ सबै पाई को फर्ममा दिएछ। त्यसै हामी के लेख्न सक्छौं यहाँ त tan स्क्वायर 180 बाइ 3 cosec 180 बाइ 6 tan 180 बाइ 4 अपॉन sec स्क्वायर पाई भनेको 180 बाइ 4 sec 180 बाइ 3 sin 180 बाइ 6 त्यसपछि छ sin स्क्वायर 180 बाइ 2। अब हामी के गर्छौं त यसको भ्यालु दिन्छौं। यसको भ्यालु दिँदा tan स्क्वायर पाई बाइ 3 मतलब 180 बाइ 3 भनेको tan स्क्वायर 60 डिग्री cosec 30 डिग्री tan 45 डिग्री अपॉन यहाँ चाहिँ के आउँछ त sec स्क्वायर 45 डिग्री sec कति डिग्री 60 डिग्री sin 30 डिग्री त्यसपछि के छ sin स्क्वायर 90 डिग्री। अब यहाँसम्म भइसकेपछि हामी इन इजी वे मा चाहिँ यसलाई गर्न सक्छौं। त tan स्क्वायर 60 भनेको हुन्छ √3 को होल स्क्वायर cosec 30 भनेको 2 sin त्यसपछि tan 45 भनेको 1 अपॉन sec 45 भनेको √2 को होल स्क्वायर sec 60 भनेको हुँदो रहेछ cos 60 को भ्यालु हुन्छ हामीले याद कसरी गर्नु पर्यो त यदि cos 60 छ हामीसँग 1/2 sec 60 के हुँदो रहेछ 2 sin 30 को भ्यालु 1/2 sin 90 को भ्यालु 1 त 1 को होल स्क्वायर। अब हामी के गर्छौं √3 को होल स्क्वायर हुन्छ 3 into 2 by 2 into 2 के हुन्छ क्यान्सल त 2 into 1 into 1 फेरि यहाँबाट 2 र 2 कट्छ त कति आउँदो रहेछ 3/1 = 3। त्यस प्रब्लममा हेर्नलाई मात्र यो ठुलठुला प्रब्लमहरु छ तर यी समस्यालाई चाहिँ हामी अलिकति सिन्सियरली रूपले सल्भ गर्यो भने त्यसलाई हामी इजी वेमा सल्भ गर्न सक्छौं। एकछिनको लागि हजुरहरु हेर्नुस् त यसलाई। अब म अर्को क्वेशन गर्न गइरहेको छु। अर्को क्वेशनले के भनिरहेको छ यो पनि फ्र्याक्सन को फर्ममा छ sin 45 अपॉन हामीसँग छ cos 45 प्लस sin 45 अनि sin 30। यो पनि भेरी सिम्पल छ। sin 45 को भ्यालु हामीलाई के थाहा छ 1/√2 cos 45 को के हुन्छ 1/√2 प्लस sin 45 के छ 1/√2 sin 30 कति हुन्छ 1/2। अब हामी के गर्छौं 1/√2 हामीसँग एज इट इज रहन्छ। यहाँ आउँछ 1/√2 प्लस 1/2√2 यहाँ 1/√2 as it is रहिरहन्छ डिवाइडेड बाइ
2 रुट 2 कट्छ। अब हामीसँग के बाँकी 2 बाँकी र 1 बाँकी छ। 2 भन्दा 2 प्लस 1 हामी फेरि के गर्छौं त 1/√2 अपॉन 3/2 रुट 2 यसलाई हामी सल्भ गर्दाखेरि 1/√2 एज इट इज रहिरहन्छ। अब यो चाहिँ डिभाइडको साइन रहेछ। डिभाइडको साइनलाई हामी के गर्छौं त 2√2 कति लेख्न सक्छौं त 3। अब यो √2 त क्यान्सल हुन्छ, त्यहाँ के आउँछ 2/3। यसको मतलब के हो त sin 45 अपॉन cos 45 प्लस sin 45 इन्टु sin 30 को सोलुसन चाहिँ के आउँदो रहेछ त 2/√3। भनेपछि यसको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। कतै कतै के हुन्छ त एन्सर दिएकै हुन्छ 2/√3। त हामी एलएचएस र आरएचएस को भ्यालु युज गरेर लेख्यौं भने यसलाई हामी सजिलैसँग सल्भ गर्न सक्छौं। एकछिनको लागि यसलाई हेरिदिनुस् तपाईहरु। अब हामीसँग अर्को क्वेशन छ। अर्को क्वेशन छ हामीसँग cosec 30 प्लस cosec 60 प्लस cosec 90 अपॉन sec 0 प्लस sec 30 प्लस sec 60। यो प्रब्लमलाई सल्भ गर्दा cosec 30 को भ्यालु हो कति हुन्छ त cosec 30 को भ्यालु हुन्छ 2, cosec 60 को भ्यालु हुन्छ 2/√3, cosec 90 को भ्यालु हुन्छ 1। फेरि सिमिलरली sec 0 को भ्यालु के हुन्छ त 1, sec 30 को भ्यालु हुन्छ sec 30 भन्नाले 2/√3, sec 60 भन्नाले यहाँ हुन्छ 2। अब यो भ्यालुहरु चाहिँ हामीले के गर्नुपर्ने हुन्छ ट्रिगोनोमेट्रिकल चार्ट हामीले केही दिन बनाउँदा हिसाब सल्भ गर्दा कि अगाडिमा राख्नु। यदि समस्या छ भने हामी त्यसबाट के गर्छौं जस्ट कपी गर्दै लेख्दै हामीलाई के हुन्छ यसको कन्सेप्ट कम्प्लिटली रूपले क्लियर भइहाल्छ। यसको बारेमा हामी पहिला पनि धेरै चोटी चर्चा गरिसकेका छौं र आई होप दैट तपाईहरु बुझिसक्नु भयो होला। अब यहाँ चाहिँ हामी माथिको एलसीएम गर्दा कति हुँदो रहेछ त √3। अब यहाँ के बाँकी रहन्छ 2√3 प्लस 2 प्लस √3। फेरि हामी यहाँ के गर्ने हो त एलसीएम गर्दा के आउँछ 3√3 यहाँ आउँछ √3 प्लस 2 प्लस कति हुँदो रहेछ 2√3। यो बीचमा चाहिँ डिभाइडको साइन दिनुपर्ने हुन्छ, यो डिभाइडको साइन छ। अब हामी 2√3 र √3 एक ठाउँमा राख्छौं भने त कति हुन्छ 3√3 प्लस 2 बाइ यहाँ √3 त क्यान्सल गरिदिँदा पनि हुन्छ। अब √3 प्लस 2√3 हामीसँग के आउँछ 3√3 प्लस 2, यो दुईटा क्यान्सल हुन्छ इक्वल टु के आउने भयो त 1। त्यसको मतलब त्यसको भ्यालु चाहिँ हामीसँग के हुन्छ त 1 हुन्छ। यसमा अलिकति समस्या के आउँछ सिम्प्लिफाई, जुन हामी सानो क्लासदेखि पढ्दै आएका छौं एलसीएम एचसीएफ यसो के भन्छौं हामी रेडिकल साइन्सहरु भएको जुन नम्बरहरु हुन्छ त्यसको चाहिँ एलसीएम एचसीएफ गर्दा हामीले जुन ध्यान पुर्याउनु पर्ने कुरो हुन्छ सेम यही कुरो छ। रेशनलाइजिङ फ्याक्टरहरु रेशनल नम्बरहरुको सिम्प्लिफिकेसनहरु पढ्यो होला हामीहरुले हैन। रेशनलहरु जुन कम्बाइन्ड गरेको हुन्छ √2 √3हरु भएको त्यस्ता किसिमका समस्याहरु हामी यो मेथडको माध्यमले के गर्न सक्छौं त सल्भ गर्न सक्छौं। अब हामी एकछिनलाई हेर्नुस् त अब हामी अर्को क्वेशनतिर जाँदैछौं। यो अलिकति डिफरेन्ट हुन्छ है। हामीसँग छ क्वेशनमा 3
साइन 60 प्लस एक्स cos 30 त्यसपछि छ हामीसँग tan 45 इक्वल टु x cot 30। यदि यति हामीसँग छ भनेपछि 3 sin 60 प्लस cos x cos 30 into tan 45 equal to x cot 30, then we have to find the value of x। यसलाई बरु हामी if भनेर लेख्न सक्छौं। if x equal to what? That's a very simple। यो धेरै सिम्पल छ। यसको लागि हामीले बढी सोच विचार गर्नु पर्दैन। सिम्पली हो हामी यसको भ्यालु दिन्छौं। 3 को के हुन्छ 3 sin 60 को भ्यालु हामीसँग के आउँदो रहेछ त sin 60 भनेको √3/2 त्यहाँ हामी लेख्छौं √3/2 प्लस x as it is रहन्छ। cos 30 भनेको √3/2 into tan 45 भनेको 1 x as it is रहन्छ। cot 30 cot 30 को भ्यालु के हुन्छ त √3। अब हामीले के गर्दिने हो त अब यसलाई हामी सिम्प्लिफाई गरिराखेको छौं। सिम्प्लिफाई गर्दाखेरि सकेसम्म जुन कमन फ्याक्टर हुन्छ त्यसलाई हामी काटेर टर्मिनेट गर्ने प्रयास गरौँ। त्यहाँ हामी √3 त कमन लिन सक्छौं। त्यहाँ √3/2 कमन लिहाल्यो 1 मिनेटको लागि त हामीसँग के बाँकी रहन्छ त √3/2 कमन त्यहाँ रहिहाल्यो 3 प्लस x इक्वल टु x √3। अब हामीसँग के हुन्छ त यो √3 र यो √3 क्यान्सल हुन्छ त हामी के लेख्न सक्छौं 3 प्लस x/2 इक्वल टु x 3 प्लस x इक्वल टु 2x। अब हामी लेख्छौं 2x माइनस x इक्वल टु 3 x इक्वल टु के आउँदो रहेछ 3 आउँदो रहेछ। यसलाई म फेरि एकचोटी वन्स टाइम आई वान्ट टु रिपिट दिस 3 sin 60 प्लस x cos 30 into tan 45 इक्वल टु cot 30 हो। अब 3 as it is रहन्छ sin 60 को भ्यालु √3/2 x को x रहन्छ। यहाँ cos 30 को भ्यालु √3/2 tan 45 को भ्यालु 1 इक्वल टु x cot 30 इक्वल टु √3। अब यसमा केही कमन छ सिम्प्लिफिकेसन गरे जस्तो त कमन के छ √3/2 हामीले के गर्नु त्यहाँ कमन लिहाल्यो। अब कमन लिइसकेपछि यहाँ के बाँकी 3 बाँकी त 3 प्लस को प्लस x को x into 1 नलेखे पनि हुन्छ। अब √3 के हुने भयो क्यान्सल हुने भयो। यहाँ बाँकी के छ 3 प्लस x/2 2 लाई x सँग मल्टिप्लाई गरे भने कति हुन्छ 2x। अब यो 2x माइनस x हामी लेख्छौं त यहाँ सब्ट्र्याक्ट गरेर के आउँछ x x इक्वल टु कति हुने भयो त 3 हुने भयो। त यो तरिकाले यदि हामी गर्यो भने यस्ता किसिमको समस्याहरूको सल्युसन इजी वेमा गर्न सक्छौं। यो एकछिन हेर्नुस् त अब यसको चाहिँ एउटा नेक्स्ट क्वेशन छ। त्यो नेक्स्ट क्वेशन कस्तो छ भने यो पनि सेम छ। यहाँ दिएछ x plus 3 tan square 30 plus 4 cos square 30 equal to 2 sec square 45 plus 4 sin square 60। अब यसबाट हामीले के गर्नु पर्ने हो त x को भ्यालु फाइन्ड आउट गर्नु पर्ने छ। त x त एजिटी रहिरहन्छ x tan square 30 डिग्री त tan 30 भनेको कति हुन्छ 1/√3 को होल स्क्वायर 4 एजिटी रहिरहन्छ cos 30 भनेको 1/2 को होल स्क्वायर 2 sec 45 भनेको 1/√2 को होल स्क्वायर प्लस 4 sin स्क्वायर 60 भनेको √3/2 को होल स्क्वायर। अब हामी भ्यालु दिइसकेपछि हामी सिम्प्लिफाई तिर लाग्छौं। और
x plus 3 into 1 by 3 plus 4 into 1 by 4 equal to 2 into 1 by 2 plus 4 into 3 by 4 ये 4 4 कट्छ 2 2 कट्छ फेरि 4 4 कट्छ फेरि 3 कट्दो रहेछ और x plus 1 plus 1 equal to 1 plus 3 अब यसलाई हामी यसरी पनि काट्न सक्छौं 1 1 यहाँ पनि कट्छ और x equal to x plus 1 equal to कति आउँदो रहेछ त 3 और x equal to 3 minus 1 और x equal to कति आयो त 2 आयो यसको मतलब के हो त x को भ्यालु चाहिँ के हुँदो रहेछ त 2 हुँदो रहेछ त यसबाट हामी के बुझ्छौं त यस्ता किसिमका जुन समस्याहरू हुन्छ त्यसलाई हामी ट्रिगोनोमेट्रिकल भ्यालु अलिकति हामीलाई त्यसको ट्रिकहरु त्यसको टेक्निकहरु हुनुपर्छ र त्यो टेक्निकको हेल्पबाट हामी के गर्न सक्छौं त यस्ता किसिमका जति भ्यालुहरु छन् ती सम्पूर्ण भ्यालुहरु हामी फाइन्ड आउट गर्न सक्छौं त मलाई विश्वास छ जे तपाईहरुलाई यो चाहिँ पूर्ण रूपले याद भइसक्यो होला गरिसक्नु भयो होला एकछिनको लागि यसलाई हेर्दिनुस् तपाईहरु र यति भन्दै म चाहिँ आजको जुन सामान्य जानकारी छ ती सामान्य जानकारीबाट हामी के गर्छौं त बिदा हुन चाहन्छौं र भोलि चाहिँ फेरि म ट्रिगोनोमेट्रीकै केही समस्याहरू लिएर आउँछौं र त्यसबाट तपाईहरुलाई के हुन्छ त अरु जे जति समस्याहरू हुन्छ अरु जे जति प्रब्लमहरू हुन्छ ती सम्पूर्ण प्रब्लमहरू सल्भ हुनेछ यति मलाई के छ त पूर्ण रूपले विश्वास छ यति भन्दै चाहिँ म आजलाई बिदा हुन चाहन्छु हस्त नमस्कार।